पाठ्यक्रम पाठ छ अन्तर्गत हर्कबहादुर भन्ने पाठ रहेको छ र म योभन्दा अगाडि केही थोरै सानो सन्दर्भ बताउन चाहन्छु। मैले बुझ्ने हुँदादेखि नै, यानकि आजभन्दा 5-6 वर्ष अगाडिदेखि नै मलाई यो कविता थाहा थियो र यो कविता यति चर्चित छ भन्ने पनि थाहा थियो। यो कविता निकै नै चर्चित छ, दिनेश अधिकारी कवि दिनेश अधिकारीले लेख्नुभएको हो। त्यसैले मलाई यो कविता बच्चा बेलादेखि मन परेको हुनाले मैले कण्ठ गर्न नखोजिकन आफूलाई मन परेर त्यहीदेखि मन परेको हुनाले याद हुन्छ नि त मन परेको कुराहरू र याद गरेको र कविताका शब्दहरू केही गाह्रो हुनाले र केही अलिअलि कण्ठ पनि गर्न खोजेको हो। र योभन्दा अगाडि म बताउन चाहन्छु दिनेश अधिकारीका यहाँ कृतिहरू लेखिएको छ, जस्तै अन्तरका छिटाहरू, धरतीको गीत। अब यो तपाईँहरूलाई सजिलोको लागि म बताउँ, धरतीको गीत भनेको यो बुकको नाम। यो किताब 2044 सालमा निकलिएको निकै अगाडि र यो कविताको पेज नम्बर 1 हर्कबहादुर छ। तपाईँहरूलाई म देखाउन चाहन्छु पेज नम्बर 1 हर्कबहादुर कविता छ। यो यहाँबाट निकालेर हाम्रो पाठ्यक्रममा राखिएको हो र यो अर्को कविता, यो अतिरिक्त अभिलेख कविता कृति, यसले मदन पुरस्कार जितेको छ उहाँको। र मैले उहाँलाई भेट्दा पनि एकदमै निकै नै शालीन मान्छेको रूपमा चिनेको छु र त्यति आकर्षित भएको हुनाले अब म कविता सुरु गर्न चाहन्छु। हर्कबहादुर, उसलाई धेरै नामहरूबाट चिन्न सकिन्छ, उसलाई धेरै नामहरूबाट चिन्न सकिन्छ। ऊ दाउरे पनि हो, ऊ चाउरे पनि हो, ऊ काले पनि हो। अरूहरूबाट आफ्नो सक्कली नाम सुन्न व्यक्ति जसले बाबुको शराब्दी पर्खनुपर्छ, ऊ हर्कबहादुर हो। हर्कबहादुर कुनै अर्जुनभन्दा कम पौरखी छैन, हर्कबहादुर कुनै अर्जुनभन्दा कम पौरखी छैन। बिहान झिसमिसमी गोरु नारेर ऊ कहिले बाँझो मार्न जान्छ, कहिले कोदाली बोकेर आली तास्न र बाउसे गर्न भ्याउँछ। ऊ सफल दूरदर्शी पनि हो, ऊ सफल दूरदर्शी पनि हो। उसलाई थाहा छ लुगा फाट्छ छाला फाट्दैन, छाला साउ काटेर किन्न पनि पाइन्न। ऊ नाङ्गो आङले भारी बोक्छ, ऊ नाङ्गो आङले धरती जोत्छ। हो हो, गाउँका सभा समारोहमा जाँदा हर्कबहादुर चितलाग्दा आँखाले घरि झन्डा र घरि आफ्नो आङ हेर्छ, घरि आफ्नो आङ र घरि झन्डा हेर्छ। सायद हर्कबहादुर छातीभित्र अट्टास पनि हाँस्छ, सायद हर्कबहादुर मनहरूमा कोलम्बस पनि बाँच्छ। कि मान्छेको प्रयोगमा आउनुभन्दा पर वस्तुको अर्को ठुलो उपयोगिता छैन भने, कि मान्छेको प्रयोगमा आउनुभन्दा पर वस्तुको अर्को ठुलो उपयोगिता छैन भने, बटुलेर संसारभरिका झन्डाहरू लुगा सुँदा हरेक नाङ्गोलाई भाग पुग्छ, हरेकलाई कछाड पुग्छ, हरेकलाई मजेत्रो पुग्छ। झन्डा मान्छेको परिचय होइन, मान्छे स्वयंमा परिचित इतिहास हुन्छ, मान्छे स्वयंमा परिलक्षित आकाश हुन्छ। हर्कबहादुरलाई आफू बाँचेको युग थाहा छैन, हर्कबहादुरलाई आफू बाँचेको युग थाहा छैन। गते बार महिना ऋतु वर्ष र तिथि पनि थाहा छैन। समय सायद आफ्नो पुच्छर आफै निल्ने सर्पले भोग्छ, समय सायद हात हतियार छाड्ने कल कारखानाले भोग्छ, योजनाले भोग्छ, साइरनले भोग्छ। हर्कबहादुरले आजसम्म समय भोगेको छैन, हर्कबहादुरले अझैसम्म समय मागेको छैन। समयको नाममा भोग्दा उसले महिषासुर झाप्पडहरू भोगेको छ, माग्दा उसले अन्नका दानाहरू मागेको छ, कपासका गाँठ र बारीका पाटाहरू मागेको छ। एउटा एउटा बन्दुक बोक्ने हातलाई, एउटा एउटा बन्दुक बोक्ने हातलाई एउटा एउटा कोदाली दिनुपर्छ, हर्कबहादुरले सधैँ कोदाली मागेको छ। हर्कबहादुर भोक हो, हर्कबहादुर भोक हो, भोक भोकको देश र भेष पनि हुँदैन, भोकको आफन्त र पराई पनि हुँदैन। हर्कबहादुर फेस हो, पीडा आकारमा आबद्ध हुँदैन, पीडाको साँच सिमाना र घरबार पनि हुँदैन, पीडाको साँच सिमाना र घरबार पनि हुँदैन। म साँच्चै भन्छु भोक यदि देश हो भने हर्कबहादुरभन्दा सुकिलो अर्को देश हुनै सक्दैन, शोक यदि देश हो भने हर्कबहादुरभन्दा ठुलो अर्को देश हुनै सक्दैन। राष्ट्रियता राष्ट्रियता राष्ट्रियता, स्वाधीनता स्वाधीनता स्वाधीनता, नागरिकता नागरिकता नागरिकता। परार उसकी 7 वर्षे छोरी सर्पले टोकेर अकाल मर्दा खै राष्ट्रियता औषधिमा अनुवाद हुन सकेको, खै राष्ट्रियता औषधिमा अनुवाद हुन सकेको। पोहोर अनिकालबाट बस्न छोरो मुगलान भाषिँदा खै स्वाधीनताले नजा भन्न सकेको, यसै पाली बाढीले गाउँ बगाउँदा खै नागरिकता घर भएर ठडिन सकेको। लैजाऊ सट्टामा केही दिनु पर्दैन, राष्ट्रियता विज्ञप्त छ, स्वाधीनता विज्ञप्त छ, नागरिकता विज्ञप्त छ। हर्कबहादुरका सन्दर्भमा यी सबैको प्रयोजन सिउनीमा अल्झेको सुर्तीको धुलोभन्दा बढी छैन। सिउनी टकटक्याएर त हर्कबहादुर एक सर्को फुक्न बिँडी पनि बेर्न सक्दैन, एक सर्को फुक्न बिँडी पनि बेर्न सक्दैन। भने
भने नि हर्कबहादुरको देश छैन, हर्कबहादुरको देश छैन, हर्कबहादुर हरिवनको बासिन्दा मात्र पनि होइन, ऊ तपाईँको गाउँमा सहरमा देशमा पनि भेटिन सक्छ। जित बहादुर पनि हर्कबहादुर हो, भीम प्रसाद पनि हर्कबहादुर हो, हर्कबहादुर एकलव्यको नयाँ संस्करण हो। सलाम सलाम खर्च नपाएर आफैमा तरुणी छोरीको बहिनी बुढी स्वास्नीको भोक काँपिरहेको हर्कबहादुरलाई मेरी स्वास्नीको सिन्दुर पोतेको सलाम सलाम। दिमागमा छोराछोरीको लुगा फाटो र छातीमा आफ्नो सही तस्विर टाँगिरहेको हर्कबहादुरलाई मेरी आमाको काखको सलाम सलाम। मान्छेको करणको दत्तीवन र हाडको चन्दन लेप नलगाएर मन्दिर र मस्जिदभन्दा पनि पवित्र बाँचिरहेको हर्कबहादुरलाई मेरो कविताको सलाम, हर्कबहादुरलाई मेरो कविताको सलाम। धन्यवाद।